दुईजना लेडीले गरेको थियो नि एउटा सेला एउटा नुर यो मासु चाहिँ के को हामीलाई पनि थाहा छैन एक्लै थियो नि त उसले त रोक्नु पऱ्यो नि त कति दिनसम्म रोकेको हो त्यहाँ हामीलाई होइन कति घन्टा 72 80 कति रोकेको हुँदैन नि त तावाङ जानु इच्छा Hi guys, good morning and welcome back to another vlog. तपाईहरु नयाँ हो भने प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनुहोस् हाम्रो च्यानललाई लाइक शेयर गरिदिनुहोस् सब्स्क्राइब गरिदिनु नभुल्दिनुहोस् निकै डिप रहेछ त्यो ए पर्खिन न उयो हेर्नु न निकै डिप रहेछ हो अहा ए भिजेको पो रहेछ अहिले चाहिँ फिलहाल हामी जाँदैछौँ के भन्छ के भन्यो जसवन्तगढ जहाँ चाहिँ मैले अघिको स्टोरी जे भनेको थिएँ मैले पहिला भ्लगमा त्यही स्टोरी कन्टिन्यू हुन्छ है उहाँ चाहिँ इन्डियन सोल्जर हुनुहुन्छ अन्त उहाँले चाहिँ इन्डो चाइना वरको टाइममा इन्डो चाइना वरको टाइममा 1962 को त्यति बेला चाहिँ लास्ट म्यान स्ट्यान्डिङ त्यस्तै हुनुहुन्थ्यो होला त्यहाँदेखिको एक्लैले फाइट गर्नुहुँदै थियो त्यहाँदेखिको लास्टमा एमिनेसन सकेर चाहिँ एउटा बुलेट मात्रै डर्दाखेरि चाहिँ सुसाइड गर्नुभएको है इन्डियन चाइनिज आर्मीको हातमा नलागोस् भनेर अन्त त्यही त्यहाँसम्म चाहिँ पुग्नेछौँ जसवन्तगढसम्म चाहिँ त्यहाँदेखिको चाहिँ अब के गर्छ कुछ गर्छ केही थाहा छैन प्लान छैन हो यो चाहिँ जसवन्तगढ ब्रिज रहेछ हो ए जयनाथ ब्रिज सरी यस्तो त हुन्छ यहाँ निकै जाडो रहेछ त भाइ यहाँ निकै जाडो रहेछ ज्याकेट लगाउनु पर्यो ज्याकेट निकाल्नु पर्यो अघि माथि चाहिँ हिजोको भ्लगमा देख्नुभयो होला त्यहाँ ब्रिदिङ प्रब्लमहरू त्यस्तो पनि हुँदै थियो मलाई चाहिँ होइन अलिक ठिक भयो किनभने त्यहाँदेखि अलिक तल अल्टिट्युडमा आयो नि त फेरि हामी होइन त्यहाँदेखिको ओह्रालो झऱ्यो नि त हामी होइन माथिदेखि सेरा पासदेखिको त त्यहाँदेखिको ओह्रालो झरेर चाहिँ अहिले ठिकै छ स्टेबलै छ होइन अन्त त्यहाँनिर चाहिँ जसवन्तगढको चाहिँ मलाई म्युजियम थियो त्यस्तै लाग्यो मैले नेटतिर हेर्दा म्युजियम छ जस्तो लाग्यो त्यहाँ चाहिँ जानु मन परिरहेको छ मलाई है बिकज आइ एम भेरी इन्ट्रेस्टेड इन हिस्टोरिकल चिजहरू क्या स्पेसली त्यो मैले भने त है डकुमेन्ट्रिजहरू पनि थियो हलोकस्टको त्यस्तो स्पेसिफिक उयोहरू मात्रै अब सबै पनि होइन स्पेसिफिक चिजहरूमा सो मलाई यहाँ पनि जानु मन परिरहेको थियो हेरौँ म्युजियम छ भनेर सुनेको थियो छ कि छैन आम नट स्योर हो अब जसवन्तगढमा चाहिँ के रहेछ हेरौँ होइन दिन चाहिँ एकदमै यस्तो भइसकेको छ हो लाइट बालेर हिँड्नु पर्दैछ यसरी फगी होइन अन्त अब यहाँबाट फर्किँदा के हुन्छ कसो हुन्छ अब स्योर छैन हामी तावाङ गएर बस्नु पनि सक्छ अदरवाइज छिटो भयो भने हामी बमदिला पनि फर्किन सक्छ होइन अहिले चाहिँ के स्योर भएको छैन हामीले भन्नु चाहिँ भनेको छ तावाङमा पनि आउनु सक्छ अदरवाइज बमदिला पनि आउनु सक्छ तावाङमा पनि खबर गरिरहेछ बमदिलामा पनि खबर गरिरहेको छ हो अन्त हेरौँ पहिला जसवन्तगढ जाउँ है कसो के रहेछ कति टाइम लाग्ने रहेछ त्यहाँबाट चाहिँ विल कन्टिन्यू आवर जर्नी अन्त हेर्दै जानुहोस् अब तपाईँहरूलाई आजको भ्लगमा के देखाउनेछौँ हामी के गर्नेछौँ हो है So stay tuned and do watch the vlog till the end. अब तपाईलाई के भन्नु छ? फगी पुरा छ कन्सन्ट्रेसन उता छ आइपुग्नु पर्ने त अब त हैन अघि 2 किलोमिटर्स थियो यहाँ लाग्थ्यो नि क्रस हुन्छ फेरि सेला प्लस क्रस भएको जस्तै सेला पास त फोटो खिचेको हामीले लेके तर त चाल्दै पाक्छन् हामीले त्यो सेला पास हो भनेर यतिर होला वो जाङ वाटरफल यो त होइन जाङ त जसवन्तगढ यु आर हियर there is a lot to explore close by यो वाटरफल होइन भिजिट होली वाटरफल छुमी ग्याट्से होइन मलाई त उयो जानु थियो वासरुम होइन म्युजियम हो यही नै हो गाइस जसवन्तगढ वर्ल्ड मेमोरियल पहिला झगडा चाहिँ यहीँ भएको हो अल्टिट्युड कति रहेछ 10,960 फिट रहेछ यहाँ आर्मीको दोकानहरू रहेछ जसवन्तगढ के रहेछ यहाँनिर तोफा लानु सक्ने रहेछ ए उयो रहेछ तातो लुगा पाउने क्याफे जसवन्तगढ क्याफेटेरिया सबै यहाँ चाहिँ जसवन्तगढकै रहेछ
म्युजियम चाहिँ छैन मलाई यहीँ माथि छ जस्तो लाग्यो म्युजियम हो कि वार मेमोरियल मात्रै हो कि यति मात्रै हो क्या हो अब त्यहाँनिर सपिङ गर्नु थाल्नुभयो फेरि यहाँनिर पनि ढिलो भइसक्यो भन्दै चाहिँ यहाँनिर हेर्नु जस्तो रे नो यहाँ माथि छ अरे तर गाडी जानु दिँदैन अरे हो अनि 200 मिटर्स जस्तो हिँड्नुपर्छ अरे एन्ड देन इट्स रेनिङ सो आई डोन्ट नो के गर्छ के गर्ने हो चाहिँ यहाँ चाहिँ गाइस यस्तो डरलाग्दो पानी पर्नु थाल्यो हामी चाहिँ अड्क्यो के गरौँ म्युजियम चाहिँ अलिक हिँड्नु पर्दो रहेछ फेरि गाडी लानु पाउँदैन रहेछ अन्त यस्तो पानी पर्दैछ हो कसरी जानु उकालो पनि हामी चाहिँ यहाँनिर अड्किरहेको छ हो कहाँ जानु भएर भोक पनि लागेको छैन हो तर मिठो चाहिँ मिठो गर्नु हुँदैछ अन्त म यसरी आएर बोलेको तामाङ चाहिँ झन्डै 40-50 किलोमिटर होला घर फर्किने चाहिँ 130-40 किलोमिटर छ हो कतापट्टि जाउँ भनेर कन्फ्युज भएर चाहिँ पानी देखेर चाहिँ हेर्नुहोस् अघि सिधै माथि गएको भए पनि हुन्थ्यो अघि त्यस्तो पानी परेको थिएन नि लास्टमा चाहिँ गाइस हामी पानीमा भिज्दै नै आयो यो भिज्दै नै आउनु पर्यो लास्टमा हजुर यहाँ आई थिङ्क फोटोग्राफी अलाउड छैन म्युजियम चाहिँ माथि छ भने जस्तो लाग्यो माथि छ कितना दूर है यहाँनिर चाहिँ मेमोरियल रहेछ यहाँनिर चाहिँ मेमोरियल मात्रै अरे म्युजियम चाहिँ अलिकति माथि मलाई यहाँ चाहिँ एकताल हेर्नु इच्छा नै थियो नि त ये जो सामान रखा है ना ये तो बाद में रखा होगा ना वो तो नहीं है उनका ही तो नहीं है ना सर्विस में ही रखा गया इसलिए सामान रखा हुआ है अभी भी सर्विस में बाबा को भी सही हाँ बाबा को भी ऐसी है इनको 2018 में रिटायर कर दिया तो वो 2018 तक सामान चेंज करते रहे उसके बाद नहीं सामान चेंज किया ऐसा ही करा तपाईँले देख्नु भयो होला हो डामडुम भिडियो हामी चाहिँ हो अनि त्यहाँनिर चाहिँ के रहेछ भने चाहिँ मेमोरियल रहेछ मेमोरियलमा चाहिँ त्यो जुन चाहिँ बेड थियो ब्ल्याङ्केट थियो देख्नुभयो तपाईँले उहाँ चाहिँ पहिला चाहिँ एभ्रिडे फेर्थ्यो अरे मतलब फेर्थ्यो अरे रेगुलरली होइन 2018मा चाहिँ रिटायर भएकोदेखि चाहिँ त्यो नफेरेको त्यहाँदेखिको चाहिँ त्यो बेसी बन्द गरेर आएको अब लास्ट जुन चाहिँ युज गरेको त्यही लास्ट जुन चाहिँ युज गर्नुभएको त्यहाँदेखि राख्नु होइन लास्ट जुन चाहिँ युज गरेको होइन नि 2018 सम्म चाहिँ फेरि बस्यो नि त मान्छे त थिएन नि त मान्छे त थिएन नि पहिला 62 मा खसेको नि 2018 मा चाहिँ रिटायर भएको 2018 मा चाहिँ रिटायर भएर चाहिँ स्यालेरी फ्यालेरी सबैको इन्क्रिमेन्टहरू दिँदै रहेको छ नि त प्रमोसन दिँदै रहेको अरे 18 सम्म 18 मा रिटायर भएकोदेखि चाहिँ त्यहाँदेखि चाहिँ लास्ट उसले युज गरेको त्यो ब्ल्याङ्केट बेडसिट च्यादर सबै चाहिँ राखेको रहेछ त्यहाँदेखिको त्यहाँनिर चाहिँ एकजना आर्मी अफिसर हुनुहुन्थ्यो होइन उहाँले त भन्नुहुँदो रहेछ यस्तो यस्तो भनेर होइन कस्तो के थियो भनेर त्यहाँदेखिको प्रसाद पनि दिनुभयो हलुवा मिठो खालको होइन अन्त अर्को त के भन्नु थियो अर्को चाहिँ माथिपट्टि चाहिँ म्युजियम छ अरे कि बेसी पानी पर्यो गाइज उकालो त जानु सकेन अलरेडी भिजिसकेको थियो अनि मैले अन्त हामीले त्यहीँ उहाँलाई नै सोधेँ नि त आर्मी अफिसरले के छ कसो भने कि उहाँ चाहिँ उसको चाहिँ त्यहाँनिर युनिफर्म छ अरे होइन लास्ट लाउनु भएको युनिफर्म त्यहाँदेखिको
मान्छेहरूको बिलिभ छ अरे कि यहाँ चाहिँ बाबा मन्दिरको जस्तै जस्तो बाबा मन्दिरमा हामी जस्तो हुन्थ्यो नि बाबा मन्दिरको त्यहाँनिर जस्तै यहाँनिर बिलिभ छ अरे मान्छे अब कतिजनाले वर्सिप गर्नुहुँदो रहेछ नि त अन्तखेरि लेटरहरू हुन्छ नि क्या लेटर लेखेर अब जसलाई पनि बोल्नु मन छ अदरवाइज विसहरू त्यस्तो काइन्ड अफ लेटर लेखेर लेटर बक्समा हालिदिन्छ अरे त्यहाँनिर होइन के विस छ भने चाहिँ चिठी लेख्नुपर्छ अरे उहाँलाई क्या त्यो विसहरू पुरा हुन्छ अरे आपाले चाहिँ तावाङ जाउँ भन्नुहुन्थ्यो थियो अब हामीले चाहिँ सामानहरू केही ल्याएको थिएन अन्त मैले चाहिँ होस् बमडीलाई फर्क्यौँ भनेको नि त तावाङमा रुम पनि बुक गरिरहेको थियो गाइस हाम्रो अफिसर गेस्ट हाउस छ नि त त्यो पनि बुक गरिरहेको थियो हुँदा हो कि गाइस तर लुगा केही छैन हो प्लस चार्जर लुगा मलाई चाहिँ अब प्रिपेयर भएर कति भन्दा खुबै हार्डली होला 45 किलोमिटर 45 किलोमिटर होइन यहाँबाट बमदिला छ 140 किलोमिटर अन्त यत्रो आइसक्यो बरु भोलि छुट्टी नै छ तावाङ घुमेर आउँ भनेको हो यसले होइन अरे नजाने अरे नि त के गर्नु होइन गाइज यस्तो हो नि त होइन के भन्छ अब लुगाहरू हुनु पर्यो बस्नु लागि प्रिपेयर यस्तो मेन्टली भिजिसक्यो प्लस अब तावाङ मात्रै पुगेर फेरि त्यहाँनिर तावाङ पुगिसकेर फेरि अझै वरिपरि घुम्नु मनपर्छ त्यसको लागि पास बनाएको छैन देखेन भाइ त्यसको लागि पास बनाएको छैन आपाले चाहिँ हात हलाउनुहुँदै थियो अघि हाल्न जो आर्मी अफिसरले त्यहाँ माथि उयो गर्नुहुँदै थियो नि उहाँले अनि त्यसको लागि फेरि पास बनाएको छैन यताउता घुम्नु मनपर्छ तावाङ पुगेर फेरि होइन त्यही कारण भनेर चाहिँ होस् नेक्स्ट टाइम बुम्ला पासहरूको लागि पर्दैन बुम्ला त कहाँ जानु भ्याउँदैन नि पछि त्यही त पुगेपछि चाहिँ मजाले घुम्नुपर्छ तावाङसँग पुगेपछि होइन गाइज नेक्स्ट टाइम गएपछि मजाले पासहरू बनाएर मजाले सबै वरिपरि जहाँ जहाँ कहाँ घुम्नु छ त्यति बेला मजाले उयो गरौँ न त होइन अन्त त्यो भनेर चाहिँ अहिले पालि चाहिँ होस् मलाई तर यहाँ चाहिँ एकदमै आउनु मन थियो मैले नेटमा पनि पुरा सर्च गरेको थिएँ नि त जरवान के भन्नु जसवान घरमा चाहिँ पुरा आउनु मन थियो बिकज मैले नेटमा पनि सर्च गरेको थिएँ नि त म्युजियम चाहिँ जानु पाएन अफसोस कि बाद बिकज निकै माथि रहेछ अन्तखेरि चाहिँ पानी निकै पऱ्यो थियो फेरि गाडी लानु पाउँदैन रहेछ बिकज इट्स एन आर्मी एरिया भएर गाडी लानु पाउँदैन अन्तखेरि अनि देख्नुभयो होला त्यहाँ आर्मी क्यान्टिनमा चाहिँ खानाहरू एकदमै सस्तो एन्ड सबै यहाँ चाहिँ पन्जाबीहरू रहेछ पन्जाब रेजिमेन्टको रहेछ अन्त सबैजना पन्जाबी थियो यहाँनिर चाहिँ होइन त्यही कारण पनि होला मलाई पन्जाबी खानाहरू चाहिँ नर्थ इन्डियन खाना स्पेसली मलाई पुरा मनपर्छ नि त बटर चिकन नानहरू भयो होइन नर्थ इन्डियन खाना चाहिँ पुरा मनपर्छ त्यही कारण त्यहाँ सबै यहाँ चाहिँ पन्जाबी रहेछ बनाउनेदेखि लिएर सबै आर्मी अफिसर्सहरू अन्तखेरि त्यही कारण चाहिँ अब मलाई के भन्नु न मिठो मिठो बनाएको नि खाना होइन हौ क्यान्टिनमा हौ सिङ्गडा आलु पराठा राजमा चावल यस्तो केहरू थियो अन्त मिठो मिठो बनायो बिकज मलाई आई एम अ बिग फ्यान अफ नर्थ इन्डियन फुड अन्त त्यही थियो रेट्सहरू पनि देख्नु भयो होला गाइज अब कस्तो सस्तो थियो टी एन्ड उयो त फ्री थियो आपा वाटर टी एन्ड वाटर फ्री अरूको राजमा चावल 50 रुपिस अनि मागे पो दिन्थ्यो त तपाईँले कहाँ माग्नुभयो अन्त त्यहाँदेखि माथि जुन चाहिँ हामीले अघि सेलापास भन्ने नि लेकदेखिको मुनिको गाउँलाई चाहिँ नुरा भिलेज भन्छ अरे कि जो जसवन्त सिंह भन्ने होइन जसवन्त जसलाई हेल्प गर्यो दुईजना लेडीले गरेको थियो नि त एउटा सेला एउटा नुरा सेलाको नाममा चाहिँ त्यो सेला पास र सेला लेक बनाएको छ त्यो नुराको नाममा चाहिँ यो भिलेज चाहिँ नुराको नाममा राखिदियो भने यो भिलेज चाहिँ नुरा गाउँ भन्छ यो भिलेज चाहिँ नुरा गाउँ हेल्प चाहिँ कसरी गऱ्यो भने चाहिँ खाना लगिदिएको गाइस दुईजना केटीले चाहिँ आर्म्सहरू पनि गर्दै गर्दै हेल्प गरेर ल्याइदिनु भयो क्या ए केहरू आर्म्सहरू क्या बुलेटहरू राखेको हुन्छ नि स्टोरमा त्यहाँबाट ल्याइदिनु ओर्नु गर्दा त्यो पनि हेल्प अलिक भन्दै थियो त आर्म्स एम्युनेसन पनि हेल्प गरेर ल्याइदिनु भन्दा क्या खाना पानी त ल्यायो एक्लै थियो नि त अन्त उसले त रोक्नु पऱ्यो नि त कति दिनसम्म रोकेको अरे त्यहाँ आर्मीलाई होइन कति घन्टा 72 आवर्स कति रोकेको भन्दै थियो त त्यति 1 घन्टासम्म चाहिँ उसले एक्लै रोकेको अरे नि त आर्मीलाई 1 घन्टा कि 72 आवर्स त्यहाँ त्यो रोक्दाखेरि त अन्त उसलाई त बुलेटहरू त चाहियो नि त एम्युनेसन आर्म्स एम्युनेसन त चाहियो नि त खाना चाहियो त्यो चाहिँ उनीहरूले लेडिएसँग हेल्प गरेछ सो त्यो चाहिँ हो गाइस खास स्टोरी चाहिँ होइन अब त्यो थियो खासमा चाहिँ अन्त जहाँनिर हामी मेमोरियल थियो त्यहाँनिर भएको थियो क्या झगडा चाहिँ अब है जहाँ हामी मेमोरियल जहाँ तपाईँको देखायो तपाईँलाई बेडहरू त्यहाँनिर चाहिँ थियो त्यही हो यहाँको जसवन्तगढको स्टोरी चाहिँ गाइज है 1962 को इन्डो चाइनिज वर तावाङ जानु इच्छा थियो तावाङ जानु पाएन होइन यत्रो टुप्पामा आइपुगेर फर्क्यो अब चाहिँ बमदिला फर्केको अब चाहिँ बज्यो 3:30 4 5 6 7 बजी 7:30तिर मात्रै पुग्छ अब 3:37 भयो अब 7:30 तिर बमदिला ब्याक टु बमदिला होइन आयो गाइस थाक्यो अब फेरि माथि सेलापासमा मेरो सास एकछिन अड्किन्छ होला हो माथि त्यो पास पुग्दाखेरि त्यहाँ चाहिँ अलिकति हाई अल्टिट्युडमा भयो त्यहाँ चाहिँ अलिक साह्रो पर्दैछ अदरवाइज मजा आयो भ्यू पनि दामी
बाटो पनि दामी कतै कता कता बाटोमा चाहिँ अब बाटो चाहिँ कता कता चाहिँ अब बिग्रेको अदरवाइज राम्रो थियो बाटो पनि होइन अन्त अब नेक्स्ट टाइम तावाङ मम्मीहरूसँग आइडोटीहरूसँग तावाङ आयो भने चाहिँ त्यति बेला चाहिँ अब म्युजियम होइन अब म्युजियम पस्नुपर्छ त्यति बेला चाहिँ हो त्यो मिस भएको छ योपालि पानी परेर जानु यहाँ पानी परेको छैन फेरि त्यहाँ साइडमा चाहिँ परेछ त्यहाँ चाहिँ कस्तो परेछ त्यो चाहिँ याकहरू यसरी बेल लगाइदिँदो रहेछ सबैको घाँचीमा त्यति नै हो गाइस आज मेरो मुख मिठा भइरहेछ त्यो हलुवाले अन्तखेरि अब चाहिँ यहाँदेखि हामी सेलापास टु बम जिल्ला अन्त के इन्ट्रेस्टिङ भयो भने तपाईँलाई देखाउने छु अदरवाइज लेट्स सी के हुन्छ सो आई होप तपाईँहरूले आजको यो भ्लग पनि इन्जोय गर्नुहुँदैछ होला है अब त्यस्तो उयो त भएको छैन तर अब एकदम इन्फर्मेटिभ चिजहरू होइन अब मैले पनि थाहा थिएन यहाँ यस्तो थियो अब एउटा हिस्ट्रीसँग जोडेको जग्गा हो यो यो एउटा बोर्डर एरिया भएकोले गर्दा 1962 मा जुन चाहिँ चाइनासँग लडाइँ भयो त्योसँग रिलेट गर्ने जग्गा हो नि त यो त यहाँबाट भएको त्यसले गर्दा यो जग्गा एउटा हिस्टोरिक जग्गा हो हामीले अब सक्यो भनेदेखि चाहिँ यस्तो जग्गा हेरिराख्नुपर्छ थाहा भइराख्नुपर्छ मलाई पनि त थाहा थिएन अब यहाँ 1962 मा अब हामी मुनितिर यस्तो थियो भनेर बोर्डरमा ड्युटी कस्तो कडासँग निभाउनुपर्छ होइन दुश्मनलाई अब भित्र हाम्रो देशदेखि बचाउनुको लागि हामी चाहिँ कति आरामले बस्छौँ मुनि त्यही कारणले होइन बिचराहरू कस्तो कष्ट गर्छ भनेर नि त्यही कारण उनीहरूले गरेको कष्टहरूले अब त्यो मेमोरीहरू बनाएको त हेर्नु जानु पनि अब एउटा सौभाग्य नै हो बैशाखी के हो बैशाखी रहेछ बैशाखी भनेको त त्यो यस्तो क्या लक्ष्मीको हिँडेर बैशाखी भन्छ यहाँ पुगेर आएको है हामी जग्गा अहिले चाहिँ हामी यहाँनिर जाँदैछौँ पानी पर्दैछ बाटो चाहिँ खराब थियो अन्त बिस्तारै जाँदैछौँ होइन अब जाडो भएको छ अहिले चाहिँ फेरि जानु सोधिदिनु पऱ्यो जिरा लिकिन आउँछु धनियाँ बेसी भएन धनियाँ होइन भने जिरा लिएर आएछ धनियाँ अस्तिको पनि छ दुइटै छ नि त धनियाँ त हाल्दैन नि आज चाहिँ गाई छिरामुले साह्रै ठुलो खान्छु भनेर क्या को मासु खान्छु भनेर चाहिँ अब माथिबाट किनेर लिएर आएको हो के भयो चोक्स भयो भने है म त दोकान गएको थिएँ डऱ्यो आपा डर्दैन म त दोकान गएको थिएँ होइन आलु लिनु पर्यो आज त गोरुको मासु खाने रहेछ काँक्रा पनि लिएर आउँछु नि काँक्रा पनि लिएर आएँ भरे यहाँ आएर हेरेको त सत्यानाश भइरहेको रहेछ के सत्यानाश रहेछ ग्यासै सकेछ ग्यास चाहिँ सकेछ गाई हो ग्यास चाहिँ टक्कै सकेछ मैले चाहिँ नि अब बसाइराखेर त्यहाँबाट भित्र टिभी हेर्दै थिएँ नि त अब अब त अलिकति मासु अलिकति त्यो बोइल भयो होला निकाल्न आउनु पऱ्यो यसो त ग्यास त मासु त चिसै छ ग्यास चाहिँ सकेछ त्यहाँबाट फोन गरेर माथि भाइले भाइले चाहिँ उसकोबाट ल्याएर दियो अहिले है नभए चाहिँ आज चाहिँ बर्बाद भइदियो क्या यसको सपना चाहिँ चकराचुर भइसकेको थियो नि मासु हुन्छ भनेर चाहिँ माथि हामी चाहिँ खाना पकाउँदैन नि त यहाँनिर होइन अन्त मान्छेले बहिनीलाई चाहिँ आज हामीलाई भात दिनु सब्जी यहीँ बनाउँछ भनेर पनि भने हो दुईजनालाई खाने गरी भात ल्याइदिनु भनेको यसले चाहिँ काँक्राहरू ल्याएर हो मासुमा आलु हाल्छु भनेर आलु पनि लिएर आयो पिरो निम्बु पनि बिग्रेको ल्याइस् क्या पिरो खोर्सानी पनि बनाउँछ भनेर लिएर आयो कि तर झन्डै जक्स भने जक्स तर थ्याङ्कफुली माथिको दाजुले ग्यास ल्याइदिनु बिचरा छेत्री भाइलाई धन्यवाद मासु चाहिँ के छ त्यो फ्रिजमा राखिदिनु त्यो कडा भएछ कि त्यसले गर्दा काट्नु सकिनँ अलिकति बोइल गरिरहेको छु है त्यहाँदेखि चाहिँ यो चाहिँ कुनै के मासु हेऱ्यो फेरि मिथुन गऱ्यो के हो त्यो चाहिँ गाई नै हो गोरु नै ठुलो झन्डै खाइस् झन्डै खाइ गरेको मासु पनि त्यस्तो गएर आएको त झन्डै बर्बाद भयो त ठिकै छ अब अहिले फाइनली सबै कुरो राम्रो भयो अब चाहिँ मासु पकाएर भेट्छु तपाईँहरूलाई मासु नखाएको चाहिँ निकै दिन भएको छ उताबाट आएको झन्डै हामी 1 महिना भयो त बहिनी है आएको 1 महिना जस्तो भयो कि 1 महिना जस्तो गोरु मासु नखाएकोले हावा जस्तो भएको छ कि आज चाहिँ त्यहाँ बाटोमा पाएर किनेर ल्याएर हो
बनाएको। यस्तै छ परदेशको लाइफ। डिनर पनि खाइसक्यो गाइज हो। भिडियो गर्नु चाहिँ बिर्सेछ किनकि एक्साइटेड भयो क्या कति दिन बाद गोरुको मासु देख्दाखेरि। अन्तखेरि यस्तो भएको थियो होइन। यो मासु चाहिँ के को हामीलाई पनि थाहा छैन। गोरुको चाहिँ गोरुको, तर मिथुन भन्ने मासु पनि हुनसक्छ, अदरवाइज नर्मल गोरु पनि हुनसक्छ होइन, त्यस्तो चाहिँ हामीलाई आइडिया छैन। तर मिथुन जस्तै लाग्दैछ हामीलाई चाहिँ। अब मिथुन मासु भन्ने हुँदो रहेछ गोरुको, त्यो जस्तो लाग्दैछ। अन्त मजा आयो खानु। कति दिन बाद गोरुको मासु खिच्नु पनि एकदमै खिच्नु पनि भुल्दैछ हो, अत्तालेर खिच्नु पनि भुल्दैछ। अनि तपाईँहरूलाई नेक्स्ट गोरुको मासु बनाउँदाखेरि चाहिँ आपाले यहाँ सिम्पल रेसिपी कसरी बनाउनुहुन्छ त्यो तपाईँहरूलाई म देखाउँछु होइन भिडियोमा नेक्स्ट उयसमा। अब योपालि त अब त्यस्तै भयो, म अल्ता थाकेको पनि थियो, म भिडियो एडिट गर्नु थियो, अब बनाउनु थियो। पाक्ने बित्तिकै दुईजना अब त्यो भन्छ नि कुकुरले गुड नखाए उठ्यो के गर्ने जस्तै, कुकुरले तातो तातो खायो, कुले पनि तातो तातो खायो भन्छ नि क्या। भात पनि नबासिकन त्यस्तै आमा भात अझ माथिबाट भात चाहिँ माथिबाट ल्याइदिनु भएको नि त। भात आउने बित्तिकै गम दिएर सके पनि गयो, मिठो भयो, मजा आयो। पुरा भोक लागिरहेको थियो नि त, त्यसले गर्दाखेरि चिसो हुन्छ भनेर स्पिड खाइहाल्यो हो। पिरो दामी भएछ, मिठो भएको थियो मासु। कस्तो भएछ? कति दिनमा खाएर मिठो भएको हो कि त्यो मन सक्छ। ल भात पनि खाइसकेँ। अब आजको भ्लग पनि इन्ड गर्ने टाइम भयो है। आशा राख्दछु तपाईँहरूले त्यो मन पराइदिनुहुन्छ, किनभने त्यो एउटा हिस्टोरिक जग्गा हो है, हेर्नुपर्ने जग्गा हो भनेर तपाईँहरूलाई पनि सेयर गरेको। त आजको भ्लग तपाईँहरूको अनुमति लिँदै यतिमा नै इन्ड गर्न चाहन्छु है। फेरि अर्को भ्लगमा चाँडै नै भेट्ने आशा गर्दै तपाईँहरूदेखि बिदा लिन्छु। नमस्ते, गुड नाइट।